प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। जानकारी जनतालाई दिनुपर्ने कारणहरू छन्। जो सबै बोटे राजाहरू थिए, बोटे राजालाई एकीकरण गरेर नेपाल निर्माण गर्यो। ठुलो नेपाल, डिग्रेड नेपाल निर्माण गर्यो होइन। त्यस्तै तपाईँको बलभद्र कंवर, पृथ्वीनारायण शाह यिनीहरूले योगदान गरे। यिनलाई आज बिदा दिनुपर्नेमा सरकारले भुल्यो होइन। कोही सडकमा मरेकोलाई बिदा दिने होइन, कन्डम दिवसलाई बिदा दिने, किसान दिवस नमनाउने सरकारले। किसान दिवस पनि हुनु पऱ्यो, कन्डम खारिज गरेर किसान दिवस हुनु पऱ्यो। पृथ्वीनारायण शाहको योगदानलाई भुल्न हुँदैन, तर छुट्टी सरकारले दिनुपर्छ होइन। त्यस्तै यो योगदान पुरुष नेपाल निर्माता आज हाम्रा संसदहरू हरेक पार्टीका प्रधानमन्त्री बनेका छन् होइन। राम्रो काम गरून्, तर पृथ्वीनारायणको घुसहरू नखाउन्, घुस लिनु दिनु देशको दुश्मन नाजायज गर्न लगाउन्। पृथ्वीनारायणले नेपाल आर्जेको मुलुक भनेर सब एकीकरण गरेर शोषणमुक्त नेपाल बनाएको थियो। विदेशी दलालहरू नेपालमा प्रवेश नहुन्, हाम्रा नेता पनि विदेशी दलाल नबनुन्, राष्ट्रिय उसमा रहन्। यिनलाई मेरो यो सचेतना भया भनेदेखि पृथ्वीनारायण शाह चेतना भया। घुस लिने देशका दुश्मन हुन्, गरिबलाई शोषण गर्न भएन। किसान दिवस हुनुपर्छ। पृथ्वीनारायण शाहको योगदान गर्ने नेपाल निर्मातामा राज्य भएका छन्, पार्टीहरू भएका छन्, तर त्यहाँ छुट्टी दिनै पर्छ। आज त्यही भएर मैले हलो कमान्डर जय नेपालले 5 दिने मोमबत्ती जलाउने कार्यक्रम चाहिँ 52 सालबाट म एक्लै मनाउँदै थिएँ। गएको साल नागरिक समाजलाई दियो, यो पालि तपाईँको सरोकार मञ्चलाई दियो, जिम्मा दियो। अब म के गर्छु भने यो शोषण करहरू काठमाडौँ गएर नाजायज कर हटाउने अभियानमा छु। विद्युतको 10% ब्याज लागू होस्, 25% खारिज होस्, शोषण ब्याज खारिज होस्। जनतालाई शोषण गर्न बेकार नाजायज हो, नाजायज काम नगरौँ, राष्ट्र बनाऊँ, सबै मिली बनाऊँ, सबै पार्टी मिलाऊँ। यो योगदान पुरुषको छुट्टी दिउँ। सबैलाई नमस्कार। हलो कमान्डर जय नेपाल। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म र गङ्गा तटसम्मको नेपालको भूगोल विस्तार गर्न सफल हुनुभयो र आज तपाईँ हामी नेपाली भएर जन्मिन पाएकोमा गौरव बोध गर्ने वातावरणमा यसरी उभिएर बोलिरहेका छौँ। शोषक सामन्त थालु के नाममा पछिल्लो चरणमा आयातित र प्रायोजित अनि परिचालित राजनीति गर्नेहरूले मार्क्स माओ र लेनिनका तस्बिरमा फुलमाला चढाएर त्यसैमा अबिर लगाएर अभिवादन गरेर पृथ्वीनारायण शाहका शालिगहरू ढालेका दर्दनाक तस्बिरहरू तपाईँ हाम्रा आँखा अगाडि ताजै छन्। हामी बडो विनम्रतापूर्वक आग्रह गर्न चाहिरहेका छौँ। हामी बडो भद्रतापूर्वक आग्रह गर्न चाहिरहेका छौँ। यो राष्ट्र निर्माणको परिकल्पना गर्ने, आफ्ना भाइहरूलाई, भतिजाहरूलाई, परिवारजनहरूलाई नेपाल राष्ट्र निर्माणको दौडानमा आहुति दिन प्रेरित गर्ने पृथ्वीनारायण शाह जस्ता महान विभूतिहरूको विरोध अब उपरान्त कुनै माइका लालले गर्छ भने हामी पृथ्वीनारायण शाहका समर्थकहरू अब उपरान्त हातमा पनि जमाएर बस्नेवाला छैनौँ। ईदको जवाब पत्थरले दिन हामीलाई पनि आउँदछ। केवल फरक यति मात्रै हो, हामी सनातन परम्परा र सनातन धार्मिक मार्गलाई पहिल्याउने भएको हुनाले मात्रै हामी अभद्र बाटो अपनाउन सक्दैनौँ। तर अब जसले हामीलाई नेपाली पहिचान दिलायो, जसले हामीलाई नेपाली भएर जन्मिने सौभाग्य प्रदान गर्यो, तिनै महान विभूतिहरूको चितो काट्दै, तिनैलाई धारे हात लगाउँदै, तिनैलाई सक्दो शराब गर्दै यदि कुनै माइका लालमा ठुलो भइन्छ भन्ने दिवा स्वप्न बाँकी छ भने आजैका मितिदेखि त्यो त्यागिदिन हुन पनि हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। आतंकवादी क्रियाकलापहरूबाट अनुप्रेरित भएर गुण्डागर्दी र डकैतीबाट आफ्नो राजनीतिक क्यारियर सुरुवात गरेर समाजलाई जात धर्म र क्षेत्रीयताको नाममा विखण्डन गरेर राजनीति गर्न पल्टेका काङ्ग्रेस कम्युनिस्टहरूलाई पनि हामी
गुणस्थ रूपमा चुनौती दिन चाहन्छौँ। राष्ट्र निर्माता राष्ट्रपितालाई सम्मान गर्न सक्नुहुन्न भने यो नेपाल देशको नागरिकता तपाईँले गोजामा हालिराख्ने तपाईँलाई नैतिक अधिकार पनि छैन। मेची र महाकालीको सिमाना तरे हुन्छ, जसको मानु खाएर बडा महाराजको विरोध गर्नुहुन्छ उसैको दैलोमा गएर चाकरी गर्नुहोस्। बडा महाराजले निर्माण गरेको आँगनमा तपाईँहरूलाई बस्ने नैतिकता छैन। त्यस्तो मान्छेलाई शासक र सामन्तको संज्ञा दिएर राजनीति गरिरहेका छन्, जसले चारजना भाइहरू युद्ध मैदानमा गुमाएको छ। आफ्नै भाइ दलमर्दन शाह युद्ध मैदानमा मारिएका छन्, दलजीत शाह युद्ध मैदानमा मारिएका छन्, मोहम्मद कीर्ति शाह युद्धको मैदानमा मारिएका छन्। कीर्तिपुरको युद्धमा स्वयं पृथ्वीनारायण शाह त्यति बेला एउटा धार्मिक आस्था विरोधीहरूले पनि मान्ने गर्थे, राजपुत्रको हत्या गर्नु हुँदैन भन्ने धार्मिक आस्थामा कीर्तिपुरे जनता रहेको हुनाले मात्रै पृथ्वीनारायण शाह बाँचेका हुन्। प्रचण्डको जसरी लखनऊमा बसेर, गाजियाबादमा बसेर, अहमदाबादमा बसेर नेपालमा गरिबका छोराछोरीहरूलाई युद्ध मैदानमा मार्न पठाएर क्रान्ति गरेको होइन, स्वयं र स्वयंका घर परिवारलाई युद्ध मैदानमा पठाएर बलिदानी दिन लगाएर प्राणको आहुति दिन लगाएर यो राष्ट्र निर्माण गर्नुभएको। अनि तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन? त्यस्तो महान विभूतिलाई शोषक र सामन्त ठाडोको संज्ञा दिनु। विक्रम सम्वत 1801 देखि नुवाकोट विजय गरेदेखि कान्तिपुर विजय हुँदासम्म बीचमा शिवपुरी, दहचोक लगायतका रजौटा परदेखि राज्यहरू एकीकरण गर्दासम्म र आफ्नो 32 वर्षीय प्रत्यक्ष शासनकालको अवधिमा बडा महाराजले जम्मा जम्मी 32 महिना पनि राजदरबारमा राष्ट्रिय सभामा बस्ने सौभाग्य पाउनु भएन। र हामी त्यस्तो व्यक्तित्वलाई एउटा राजा भएको हिसाबमा फरक विचार राखेको आधारमा, फरक आस्था राखेको आधारमा, खास गरी नेपाल र नेपालीको पहिचान र अस्मिता जोगाउने सन्दर्भमा हामी शोषक र सामन्तको संज्ञा दिँदै राजनीति गरिरहेका छौँ। धिक्कार छ। पृथ्वीनारायण शाह त्यस्तो राजा हुनुहुन्थ्यो जसले आफ्नो जीवनकालको 32 वर्षीय शासन अवधिमा 32 महिना पनि राष्ट्रिय आसनमा बस्न पाउनु भएन। पुरा समय युद्ध मैदानमा बिताउनु भयो, आफै नेतृत्व गर्नुभयो र नेपाल राष्ट्रको निर्माण गर्नुभयो। तपाईँ हामीले अलिकति बिचमा राजाहरूले केही गल्ती गर्दाखेरि कतिको विकल्पमा दबाईले केही गर्छन्। सौभाग्य के हो भन्दाखेरि आजसम्म हामीले राज्यसँग कुनै गद्दारी गरेका छैनौँ, कुनै विद्रोह गरेका छैनौँ। देशका अन्य भूभागमा राज्यले हामीलाई यो अधिकार दिएन, त्यो अधिकार दिएन भनेर वर्षौँदेखि लडाइँहरू चलिरहेका छन्, आन्दोलनहरू चलिरहेका छन्। तर यो भूभागले कहिले पनि राज्यसँग केही पनि मागेको छैन। त्यस हिसाबले हेर्दाखेरि भलै भूगोलको दृष्टिले हामी टाढा छौँ होला, तर राष्ट्रियताको दृष्टिकोणले सबैभन्दा अगाडि छौँ हामीहरू। यो हाम्रो लागि गर्वको कुरो हो। र यो 300औं पृथ्वी जयन्ती मनाइरहँदाखेरि आज यो देशमा बस्नुभएका कार्यक्रमका सभापतिज्यू, अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी मित्रहरू, अब यो देशलाई कसरी अगाडि बढाउने त्यो तपाईँ हामीले सोच्नुपर्ने विषय भइसकेको छ। 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि देशको अवस्था के थियो त्यो आफ्नो ठाउँमा छ। तर आज हामीले हेर्यौँ भने देशको अवस्था खतम भइसकेको छ। कहीँ पनि सन्तुष्ट हुन सक्ने ठाउँ हामीसँग छैन। धेरै मित्रहरूले भन्छन् 21औं शताब्दीमा राजाको कुरो नगरौँ, तर कुरो 21औं शताब्दीको या 19औं शताब्दीको 20औं शताब्दीको कुरो होइन। कुरो हाम्रो राष्ट्रिय स्वाभिमानको, कुरो हाम्रो देश विकसित भएर अगाडि बढ्ने कि नबढ्ने भन्ने सन्दर्भमा कुरो अन्तर्राष्ट्रिय जगतमा हाम्रो राष्ट्र प्रमुखले जाँदाखेरि सम्मान पाउने कि नपाउने भन्ने हो।
पुरो एमसीसी जस्ता राष्ट्रघाती सम्झौताहरू बसमा किन ल्याइन्छन् भन्ने हो। यी सबै कुराहरूलाई निकालेर हामीले हेरौँ भने राजाहरू यो देशमा हुँदाखेरि विदेशीहरूले हामीलाई गरेको मान सम्मान सम्झन लागेको छ। चाहे राजा महेन्द्रको कुरा गरौँ, चाहे राजा वीरेन्द्रको कुरा गरौँ, अमेरिका जस्ता देशहरूमा जाँदाखेरि, चीन जस्ता देशहरूमा जाँदाखेरि, या युरोपका धनी धनी देशहरूमा जाँदाखेरि, बेलायत होस् या रसिया होस्, त्यहाँका राष्ट्र प्रमुखहरूले हाम्रा राष्ट्र प्रमुखहरूको स्वागत गर्नको लागि एयरपोर्टमै आएर रातो कार्पेट बिछाउने गर्नुहुन्थ्यो। आजको दिनमा बडो दुर्भाग्यको कुरो छ, चीनका महान नेता माओको नाममा यहाँ राजनीतिक दल खोलेर हाम्रा केही राजनीतिक कर्मीहरूले राजनीति त गरिरहेका छन्, तर चीनका सर्वोच्च कमान्डर सी जिनपिङलाई उहाँहरूले भेट्न जानु भने भेट्नै पाउनुहुन्न। दुर्भाग्यको कुरो, जसको देशको नेताको नाममा यहाँ राजनीतिक दल खोलेर हाम्रा चाहिँ साथीहरू राजनीति गरिरहनु भएको छ, त्यही देशको राष्ट्र प्रमुखले यिनीहरूलाई विश्वास गर्दैन, भेट्नको लागि टाइम दिँदैन। एउटा त कस्तोसम्म केही समय अगाडि फोटो सार्वजनिक भएको थियो भन्दाखेरि अमेरिकाको राष्ट्र प्रमुखलाई भेट्न नपाएपछि उनको पुतलासँग फोटो खिचाएर आए हाम्रो देशका नेताहरू। त्यो अवस्थामा झरेका छौँ हामीहरू। त्यस्तो छ अहिले हामीहरूको अन्तर्राष्ट्रिय स्तर, हाम्रो अन्तर्राष्ट्रिय इज्जत त्यस्तो छ। कुनै बेला नेपालले असंलग्न परराष्ट्र नीति अनाल्दाखेरि दुई ध्रुवमा, दुई कित्तामा विभाजित विश्वलाई राजा महेन्द्रले नै नयाँ दृष्टिकोण दिनुभएको थियो। यी शक्ति राष्ट्रहरूले दुईटा कित्ता निर्माण गरे भन्दैन, हामी दुई कित्तामा विभाजित हुँदैन, हामीले एउटा नयाँ कित्ता कतैपट्टि पनि नलागिकन स्वतन्त्र ढङ्गले असंलग्न परराष्ट्र नीति अपनाउन सक्छौँ भनेर सारा विश्वलाई उहाँले दृष्टिकोण दिनुभएको थियो। त्यो सामर्थ्य थियो हामीसँग, त्यो भिजन थियो हामीसँग, हाम्रा नेताहरूसँग, हाम्रो राष्ट्र प्रमुखसँग त्यस्तो खालको आँट थियो, विश्वास थियो, साहस थियो। त्यस कारणले अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले त्यो सम्मान पाइरहेका थियौँ। अहिले त अवस्था कस्तो छ भन्दाखेरि माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको स्वयं कक्षमा भारतीय राजदूत चप्पल लगाएर जानुभएको थियो।